जोजोलपा अनि शुभ प्रभात। हामी नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो मार्फत कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा छौं। हरेक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा प्रसारण हुने कक्षा 8 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्स विषयको रेडियो शिक्षा कार्यक्रम लिएर कीर्तिपुर नगरपालिका वडा नम्बर 7 भाजङ्गल स्थित श्री वैष्णवी माध्यमिक विद्यालयको गणित विषय शिक्षक म प्रकाश अधिकारी उपस्थित भएको छु। यो कार्यक्रम रेडियो सेटमा 106.6 मेगाहर्जको अतिरिक्त हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत पनि सुन्न सकिन्छ। साथै इन्टरनेटमा www.newafm.com मा लगइन गरेर विश्वभरिबाट सुन्न सकिन्छ। त्यस्तै प्रसारण भइसकेका कार्यक्रमहरू युट्युबमा सर्च गरेर वा कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजमा गएर आफ्नो अनुकूल समयमा सुन्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, सदाझैं तपाईहरूले कपी कलम र किताब त लिएरै बस्नु भएको होला, होइन त? यदि छैन भने लिएर आउनुहोस् है। अब लागौं आजको पाठतिर। आजको हाम्रो पाठ्यवस्तु छ पाइथागोरस साध्य र सोको प्रयोग। पाइथागोरस थ्योरम एन्ड इट्स एप्लिकेसन। यो विषयवस्तु हाम्रो गणित किताबको निर्देशाङ्कहरू कोअर्डिनेट्स भन्ने पाठभित्र राखिएको छ। पाइथागोरस साध्यको प्रयोग समकोणी त्रिभुज राइट एङ्गल्ड ट्रायङ्गलमा हुन्छ। कुनै समकोणी त्रिभुज, त्यो भनेको एउटा कोण 90 डिग्री भएको त्रिभुजको दुईवटा भुजाहरूको नाप थाहा भएको अवस्थामा बाँकी रहेको भुजा वा तेस्रो भुजाको नाप पत्ता लगाउन पाइथागोरस साध्यको प्रयोग गरिन्छ। त्यस्तै पाइथागोरस साध्यको प्रयोगबाट कुनै त्रिभुजको 3वटै भुजाका नाप थाहा भएको अवस्थामा त्यो त्रिभुज समकोणी हो वा होइन भन्ने थाहा पाउन सकिन्छ। प्रस्तुति सम्भव नभए पनि आज हामी पाइथागोरस साध्य प्रयोग हुने खालका शाब्दिक समस्याहरू र तिनका समाधानबारे चर्चा गर्नेछौँ। भाइ बहिनीहरू, समकोणी त्रिभुजका बारेमा तपाईहरूले यस अघिका कक्षाहरूमा नै अध्ययन गरिसक्नु भएको छ। त्यस्तै कोणहरूको वर्गीकरण गर्न अनि कोण र भुजाका आधारमा त्रिभुजका प्रकारहरू बताउन पनि सिकिसक्नु भएको छ। एकपटक सम्झिनुहोस् त। आउनुहोस् पहिले यसबारे छोटो पुनरावृत्ति रिभिजन गरौँ। कुनै दुईवटा वा त्योभन्दा धेरै पनि हुन सक्छन् रेखाहरू भेट हुँदा वा काटिँदा कोण बन्छ। प्रायजसो कोणलाई हामी डिग्री एकाइमा नाप्ने गर्छौँ। कोण बन्छ। प्रायजसो कोणलाई हामी डिग्री एकाइमा नाप्ने गर्छौँ। कोण नाप्न प्रोट्रेक्टरको प्रयोग गरिन्छ। अब समकोण राइट एङ्गलको कुरा गरौँ। ठिक 90 डिग्रीको कोणलाई समकोण भनिन्छ। डिग्रीमा नाप्दा ठिक 90 डिग्रीको कोणलाई समकोण भनिन्छ। सिधा तेर्सो र सिधा ठाडो रेखाहरू काटिँदा समकोण बन्छ। हाम्रो दैनिक प्रयोगमा समकोण कहाँ कहाँ हुन्छ? केही उदाहरण दिन सक्नुहुन्छ? गणितमा प्रयोग हुने प्लस चिन्हको बीचमा ठाडो र तेर्सो रेखाहरू काटिएको ठाउँमा समकोणहरू हुन्छन्। ज्यामिति बक्समा रहेको सेट स्क्वायरमा एउटा कोण समकोण हुन्छ। किताबका बाहिर पल्टाएर चारैवटा कुनाहरूमा समकोण हुन्छन्।
तपाई बस्ने कोठाको सिलिङ र भित्ता जोडिएको ठाउँमा हेर्नुस् त। कोठाको सिलिङ र भित्ताले आपसमा समकोण राइट एंगल बनाएका हुन्छन्। झ्यालढोका, टेबल आदिका कुनामा पनि समकोण हुन्छन्। यी त केही उदाहरण भए। हाम्रो दैनिक जीवनमा समकोणका यस्ता उदाहरण प्रशस्तै भेटिन्छन्। समकोण अर्थात् 90 डिग्रीको कोणभन्दा साना कोणहरूलाई न्यून कोण एक्युट एंगल भनिन्छ। त्यस्तै 90 डिग्री भन्दा ठूलो र 180 डिग्री भन्दा सानो कोणलाई अधिक कोण अब्ट्युस एंगल भनिन्छ। अब समकोणी त्रिभुज राइट एंगल ट्रायंगलको कुरा गरौं। कुनै त्रिभुजको एउटा कोण समकोण अर्थात् 90 डिग्री छ भने त्यस्तो त्रिभुजलाई समकोणी त्रिभुज राइट एंगल ट्रायंगल भनिन्छ। एउटा कोण समकोण भयो भने त्यस्तो त्रिभुजलाई समकोणी त्रिभुज भनिन्छ। त्रिभुजका तीनवटै कोणहरू जोड्दा 180 डिग्री हुने भएकाले समकोणी त्रिभुजमा एउटा कोण 90 डिग्री भएपछि बाँकी दुईवटा कोणहरू 90 डिग्री भन्दा साना हुने भए। एउटा नै 90 डिग्री भइसकेपछि अब दुईवटा जोडेर मात्र 90 हुने भए, छुट्टा छुट्टै चाहिँ 90 भन्दा साना हुने भयो। यसरी समकोणी त्रिभुजमा एउटा समकोण र बाँकी दुईवटा न्यून कोणहरू हुन्छन्। कुनै समकोणी त्रिभुज कोण अर्थात् 90 डिग्रीको विपरीत भुजा वा सन्मुख भुजा अपोजिट साइड अफ 90 डिग्री लाई कर्ण अंग्रेजीमा हाइपोटेनियस एज भनिन्छ। ध्यान दिनुहोला, समकोणी त्रिभुजमा समकोण अर्थात् 90 डिग्रीको विपरीत भुजा वा सन्मुख भुजालाई चाहिँ नेपालीमा कर्ण र अंग्रेजीमा हाइपोटेनियस एज भनिन्छ। बाँकी रहेका दुईवटा भुजाहरू मध्ये एउटालाई आधार अंग्रेजीमा बेस बी र अर्कोलाई लम्ब अंग्रेजीमा परपेन्डिकुलर पी छोटोमा पी भनिन्छ। थाहा पाउनुभयो एच पी र बी छोटकरीमा हाइपोटेनियस बेस र परपेन्डिकुलर के हो भन्ने कुरा। फेरि एकपटक 90 डिग्रीको विपरीत भुजालाई कर्ण वा हाइपोटेनियस एज र बाँकी भुजाहरू आधार वा बेस बी र लम्ब वा परपेन्डिकुलर पी। अब पाइथागोरस साध्य अर्थात् पाइथागोरस थ्योरमको कुरा गरौं। सयौं वर्ष अघि समकोणी त्रिभुजमा अनुसन्धान गर्दै जाँदा प्रसिद्ध गणितज्ञ पाइथागोरसले एउटा नियम पत्ता लगाए, जस अनुसार त्यो नियम अनुसार कुनै पनि समकोणी त्रिभुजमा आधारको वर्ग त्यो भनेको बी स्क्वायर र लम्बको वर्ग त्यो भनेको पी स्क्वायर जोड्दा कर्णको वर्ग त्यो भनेको एच स्क्वायर सँग बराबर हुन्छ। अर्थात् एच स्क्वायर इज इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ। एच स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायर। यस सत्यलाई पाइथागोरस साध्य पाइथागोरस थ्योरम भनिन्छ। पाइथागोरस साध्यको प्रयोग गरेर कुनै पनि समकोणी त्रिभुजका दुईवटा भुजाहरू थाहा भएको अवस्थामा बाँकी रहेको तेस्रो भुजाको नाप पत्ता लगाउन सकिन्छ। एउटा उदाहरण हेरौं। प्रश्न यस्तो छ, कुनै समकोणी त्रिभुजमा लम्ब 3 सेन्टिमिटर 3 cm र आधार 4 सेन्टिमिटर
4 cm छ भने कर्णको लम्बाई पत्ता लगाउनुहोस्। Find the hypotenuse of a right angled triangle in which perpendicular is 3 cm and the base is 4 cm. यहाँ लम्ब P बराबर 3 सेन्टिमिटर, यसलाई टिपोट गर्न पनि सक्नुहुन्छ। लम्ब P बराबर 3 सेन्टिमिटर, आधार B बराबर 4 सेन्टिमिटर, कर्ण H बराबर कति? What? H is equal to what? पाइथागोरस साध्यबाट H square is equal to P square plus B square। अर्थात अब यसका मानहरू राख्दा, थाहा भएको P र B को मानहरू राख्दा H square is equal to 3 square plus 4 square। P भनेको ठाउँमा 3 र B भनेको ठाउँमा 4 राख्दा H square is equal to 3 square plus 4 square is equal to 3 square भनेको 9 plus 4 square भनेको 4 4 16 र 9 सँग 16 एड गर्दाखेरि जोड्दाखेरि 25 भयो। अब H स्क्वायर को स्क्वायरलाई छोडेर अर्कोतर्फ रुट लिँदा एकातिर स्क्वायर छोड्यो भने अर्कोतिर रुट राख्नुपर्छ, स्क्वायर रुट राख्नुपर्ने हुन्छ। त्यसो गर्दा H is equal to root under 25 is equal to 5 र अघि 3 र 4 मा cm हरु भएको कारणले यो 5 को पनि एकाइ cm हुन्छ। यसरी उक्त त्रिभुजको कर्णको लम्बाई 5 cm पत्ता लाग्यो। अर्को पनि एउटा उदाहरण हेरौं। कुनै समकोणी त्रिभुजमा कर्णको लम्बाई 13 सेन्टिमिटर 13 cm र लम्ब 5 सेन्टिमिटर 5 cm छ भने आधारको लम्बाई पत्ता लगाउनुहोस्। Find the base of a right angled triangle in which the hypotenuse is 13 cm and the perpendicular is 5 cm। यहाँ कर्ण H is equal to 13 cm, लम्ब P is equal to 5 cm र आधार B is equal to what? पाइथागोरस साध्यबाट H square is equal to P square plus B square। अब थाहा भएकाहरुको मान राख्दा H भनेको ठाउँमा 13, P भनेको ठाउँमा 5 र B को मान थाहा छैन, B नै राखौं। 13 square is equal to 5 square plus B square भयो। अथवा 13 को स्क्वायर भनेको 13 13 जा 169 169 बराबर 5 स्क्वायर भनेको 5 5 जा 25 प्लस B स्क्वायर। अब इज इक्वल टु बराबर चिन्ह भन्दा पारिपट्टि रहेको 25 लाई देब्रेतर्फ ल्याउँदाखेरि माइनस भएर आउने भयो र 169 minus 25 is equal to B square भयो। अथवा B square is equal to 144 144 भयो। अब B square को स्क्वायर छोडेर अर्को तर्फ स्क्वायर रुट लिँदा B बराबर B is equal to root under 144 र 144 अर्थात 144 को स्क्वायर रुट
वर्गमूल कति हुन्छ 12 12। यसरी b = 12 cm आधार b = 12 cm आयो। भाइ बहिनीहरु कुनै पनि समकोणी त्रिभुजमा h p र b को सम्बन्ध अर्थात h² = p² + b² हुन्छ भन्ने त हामीले थाहा पाइसक्यौं। यहाँनेर एउटा महत्त्वपूर्ण कुरा छ, जुनसुकै समकोणी त्रिभुजमा 3 वटा भुजाहरू h p र b मध्ये h को मान सबैभन्दा ठूलो हुन्छ। कुनै पनि समकोणी त्रिभुजमा कर्णको मान चाहिँ अरु दुईवटा लम्ब र आधारको मान भन्दा लामो आउँछ। कर्ण भनेको 90 डिग्रीको विपरीतको भुजा चाहिँ अरु दुईवटा भुजा भन्दा लामो हुन्छ भन्न खोजेको हो। In any right angle triangle, hypotenuse is the longest side. अब पाइथागोरियन ट्रिपल्स को कुरा गरौं। पाइथागोरस साध्य अर्थात h² = p² + b² लाई स्वीकार गर्ने सटिस्फाई गर्ने मानहरूलाई पाइथागोरियन ट्रिपल्स भनिन्छ। पाइथागोरस साध्यलाई स्वीकार गर्ने मानहरू त्यो भनेको यदि कुनै 3 वटा संख्याहरू मध्ये सबैभन्दा ठूलो संख्याको वर्गसँग बाँकी 2 वटा संख्याहरूको वर्गहरूको योगफल बराबर हुन्छ भने त्यस्ता संख्याहरूलाई पाइथागोरियन ट्रिपल्स भनिन्छ। भनेपछि कुनै 3 वटा संख्याहरू पाइथागोरियन ट्रिपल्स हुन् वा होइनन् भनेर थाहा पाउनका लागि दिएका 3 वटा मध्ये सबैभन्दा ठूलो संख्यालाई h मान्ने। किनकि हामीले भन्यौं कि कुनै पनि समकोणी त्रिभुजमा h अर्थात कर्ण अरु भुजाहरू भन्दा लामो हुन्छ, सबैभन्दा ठूलो मान यसैको हुन्छ। त्यसैले दिएका 3 वटा मध्ये सबैभन्दा ठूलो संख्यालाई h मान्ने र अरु 2 वटा संख्याहरू मध्ये एउटालाई p र अर्कोलाई b मान्ने। अब h² = p² + b² मा यी मानहरू राखेर हेर्ने, h p र b का मानहरू राखेर हेर्ने। यसरी हामी कुनै 3 वटा संख्याहरू पाइथागोरियन ट्रिपल्स हुन् या होइनन् भनेर पत्ता लगाउन सक्छौं। यही तरिका प्रयोग गरेर हामी कुनै त्रिभुजका 3 वटा भुजाहरू थाहा भएको अवस्थामा त्यो त्रिभुज समकोणी हो वा होइन भन्ने थाहा पाउन सक्छौं। यदि हामीलाई 3 वटा भुजाहरू दियो र त्यो त्रिभुज समकोणी त्रिभुज हो कि होइन छुट्याऊ भनेर सोध्यो भने त्यतिखेर हामीले यही तरिका प्रयोग गरेर समकोणी हो वा होइन भनी छुट्याउन सक्छौं। एउटा उदाहरण हेरौं। यदि कुनै त्रिभुजका भुजाहरू 5 cm, 6 cm र 7 cm छन् भने त्यो त्रिभुज समकोणी हो वा होइन जाँचेर हेर्नुहोस्। Check whether a triangle with side lengths 5 cm, 6 cm and 7 cm is right angled or not. यहाँ सबैभन्दा लामो भुजा 7 cm भएकाले h सबैभन्दा लामोलाई h मान्नु पर्यो। h = 7 cm, h = 7 cm हुन्छ र बाँकी भुजाहरू p = 6 cm र b = 5 cm। यहाँनेर यो पाइथागोरस साध्य प्रयोग गर्ने अवस्थामा p र b दुईटा मध्ये जुनलाई पनि भन्न सकिन्छ, तर h चाहिँ
कि त सबैभन्दा तीनैवटा मानहरू थाहा भएको अवस्थामा सबैभन्दा ठुलो मानलाई h भन्नुपर्छ, या त समकोणी त्रिभुज दिएको चित्र दिएको वा समकोणी त्रिभुजको समकोणको विपरीत भुजा थाहा हो भन्ने थाहा भयो भने कि त त्यसलाई h भन्नुपर्ने हुन्छ। अब h² = p² प्लस b² मा यी मानहरू राखेर हेर्दा h को ठाउँमा 7 को स्क्वायर भयो, h² भएपछि 7 को स्क्वायर = p को ठाउँमा 6 र b को ठाउँमा 5 राख्दा 7² = 6² प्लस 5² भयो, अथवा 7² भनेको 7 7 जा 49 = 6² भनेको 6 6 जा 36 प्लस 5² भनेको 5 5 जा 25, अथवा 49 = 36 र 25 एड गर्दा 61। त 49 49 र 61 त बराबर होइन। 49 = 61 भन्ने कुरा सत्य होइन वा असत्य हो। त्यसैले उक्त त्रिभुज समकोणी त्रिभुज होइन। त्यस्तै अर्को एउटा उदाहरण हेर्न सक्छौं। यदि कुनै त्रिभुजका भुजाहरू 6 cm, 8 cm र 10 cm छन् भने त्यो त्रिभुज समकोणी त्रिभुज हो वा होइन भनेर चेक गर्न सक्छौं। 6 cm, 8 cm र 10 cm भुजाहरूको लम्बाइ भएको अवस्थामा सबैभन्दा लामो भुजा अर्थात 10 cm h हुने भयो र बाँकी भुजाहरू एउटा p र अर्को b हुने भए। मानौ 8 cm p र 6 cm लाई b भन्ने हो भने h² = p² प्लस b² मा यी मानहरू लगाएर राख्दा h भनेको 10 cm को स्क्वायर गर्दा 100 = p भनेको 8 को स्क्वायर गर्दा 64 प्लस b भनेको 6 को स्क्वायर गर्दा 36। अब 64 र 36 लाई एड गर्दा 100 नै हुने भएपछि h² = p² प्लस b² मा 100 = 100 अर्थात सत्य। 100 र 100 त बराबर हुन् भनेपछि सत्य आयो। त्यसैले 6 cm, 8 cm र 10 cm भुजाका लम्बाइहरू हुने त्रिभुज समकोणी त्रिभुज हुने रहेछ भन्ने थाहा हुन्छ। यसरी हामी कुनै त्रिभुजका तीनवटा भुजाहरूको नाप थाहा भएको अवस्थामा कुनै त्रिभुज समकोणी हो वा होइन भनेर सजिलैसँग पाइथागोरस साध्यको प्रयोगबाट थाहा पाउन सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, यिनै छलफलहरूसँगै हामी आजको कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौं। अब आजको परियोजना कार्य यस्तो छ। फरक फरक नापका 5 वटा समकोणी त्रिभुजहरू खिच्नुहोस्। प्रोटेक्टरको सहायताले वा सेट स्क्वायरको सहायताले समकोणी त्रिभुजहरू बनाउनुहोस्। फरक फरक नापका 5 वटा, अनि भुजाहरू नापेर भुजाहरूका मानहरू नापहरू टिप्नुहोस् र प्रत्येक त्रिभुजमा त्यो 5 वटा त्रिभुजमा h² = p² प्लस b² हुन्छ कि हुँदैन भन्ने कुरा जाँचेर हेर्नुहोस्। अनि आजको गृह कार्य तपाईको पाठ्यपुस्तकको अभ्यास 6.1 एक्सरसाइज 6.1 भन्दा अगाडि दिएका उदाहरणहरू राम्ररी अध्ययन गर्नुहोस् र अघिको छलफल र ती उदाहरणका आधारमा अभ्यास 6.1 एक्सरसाइज 6.1 मा दिएका प्रश्नहरूको समाधान गर्नुहोस्। यदि समाधान गर्ने क्रममा केही समस्याहरू आएमा आफू पढ्ने विद्यालयको गणित विषय शिक्षकसँग विभिन्न माध्यमबाट सम्पर्क गरी सहयोग लिन सक्नुहुन्छ। अनि अनुकूल समयमा यो कक्षा कार्य र परियोजना गृह कार्य र परियोजना कार्य चाहिँ आफ्नो विद्यालयका गणित शिक्षकलाई देखाउन नभुल्नु होला है।
आजलाई भने कार्यक्रमको बिट मारौँ। कोरोना भाइरसको संक्रमण एकदम व्यापक रूपमा फैलिँदै गइरहेको छ। त्यसैले घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। तपाईको समय शुभ बितोस्। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद।